त्यही कारणले गर्दाखेरि नेपालमा राजनीतिक दलहरू पतन भएर गएकै कारण यही हो। माओवादी त्यसै पतन भएको होइन, कमी कमजोरी भित्रभित्रै गुम्स्यारी लागेको कारणले गर्दा विस्फोट भएर गएको हो। हामीले यथार्थ विषय बोल्ने कि नबोल्ने, यो चाहिँ राजतन्त्र जस्तो देखियो क्या सर, यस्तो तानाशाह एउटा राजतन्त्र तानाशाह जस्तै राजाको पालोमै एउटा मन्त्रीलाई चित्त नबुझ्दाखेरि तुरुन्तसँगले एउटा चाहिँ सिफारिसको भरमै एकल फोनको भरमा तुरुन्त बर्खास्त हुन्थ्यो कि, त्यस्तो हुनु हुँदैन। मुकुल ढकालले 38 जिल्लाहरू पुगेर एक महिनाभन्दा लामो समय लगाएर तयार गरेको त्यो समीक्षा यात्राबाट तयार गरेको प्रतिवेदन बुझाउँदै गर्दाखेरि चाहिँ यति बेला उनी निष्कासित हुन परेको अवस्था छ। यसमा समग्र पार्टीको दोष देख्नुहुन्छ कि मुकुल ढकालको दोष देख्नुहुन्छ कि रवि लामिछानेको दोष देख्नुहुन्छ, के छ यसमा? यसमा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको दोष देख्छु म चाहिँ। के कारणले ठ्याक्कै भन्नु, आफ्नो पार्टीको चाहिँ के छ त अवस्था, त्यहाँ जनताले भनेका विषयहरू के हुन् त, जनताका भावना के छन् त, त्यो त ल्याउनु भयो नि त, टिप्पणी गरेर ल्याउनु भयो नि। ल्याउँदै गर्दाखेरि 38 जिल्लाको समीक्षा उहाँले चाहिँ जनताका विषय भूगोलका हरेक चिजको विषय लिएर आइसकेपछि सत्य तथ्य टिप्पणी लिएर आइसकेपछि तुरुन्त बर्खास्त गर्नु चाहिँ तपाईँको हाम्रो सभापतिज्यूको गल्ती हो। आज उहाँ सत्तामा जाँदै गर्दाखेरि के मिडियाकर्मी खराब हो त, मिडियाकर्मी खराब हो त? हिजो उहाँ मिडियामा बस्दाखेरि सरकार खराब हुने, आज सरकारमा जाँदाखेरि मिडिया खराब हुने, र अलिकति सरकारभन्दा बाहिर बसेर विरोध गर्दाखेरि पनि सरकारले काम गरेन भन्ने, र आफू सरकारमा बसेर काम गर्दै गर्दाखेरि पनि अर्को पक्ष खराब भइदिने, त्यसले अब गर्ने के? अब 84 राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेको जति मत छ त्योभन्दा तपाईँको 3/3 घटेर जान्छ 84। अब राष्ट्रपा कहाँ छ भनेर खोज्नु पर्ने दिन आउन सक्छ, आफैलाई नसुधाएर नै कसैले औँला उठाउँदाखेरि उनीहरूमाथि नै कारवाही गर्नु हो। कार्यकर्ताहरू पनि त्यस्तै देखिन्छन्, भ्रष्टाचारमा लिप्त भएको जनताले चाहिँ प्रमाण हात हातमा बोकेर लिएर बसेका छन्। किन बसेका छन् भन्दाखेरि यस्तै विषय लुकाएको कारणले गर्दाखेरि हो कि होइन? पार्टीका पनि सत्य विषयहरू यथार्थ विषयहरू बाहिर आउनुपर्छ के, जनताले बुझ्ने तरिकाले विषय बाहिर आउनुपर्छ, कारवाही किन गर्ने? पार्टीका कार्यकर्ताले 8-10 कार्यकर्ताले 1-1.5 कार्यकर्ताले मुकुल ढकालको विरोध गरेर हुन्छ, गाली गरेर हुन्छ, हजारौँ लाखौँ जनताहरूले देखेको विषय छ यहाँनिर। राष्ट्रिय स्वतन्त्र पार्टीको पनि जनताले त मूल्याङ्कन गरिरहेको छ त। जसरी एउटा केन्द्रीय समितिको बैठकमा आफ्नो मुखमा कालो टेप लगाएर उपस्थित भए त्यो मिल्थ्यो कि मिल्दैन थियो, तपाईँलाई के लाग्छ? मिल्छ, किन मिल्दैन? जब बोल्नु पाइँदैन, यथार्थ विषय राख्न पाइँदैन। हार्दिक स्वागत गर्छु एउटा नयाँ अनि फरक कुराकानीको साथमा, उपस्थित भएको छु म सुमन श्रेष्ठ। यति बेला नेपालमा राष्ट्रपाभित्रको द्वन्द्व र सरकार सत्ता समीकरणमा देखिएको फेरबदलको चर्चा चलेको छ। यसै विषयमा कुराकानीको निम्ति स्वतन्त्र नागरिक समाजका सचिव लीलाबहादुर बुढाथोकी हुनुहुन्छ, उहाँसँग यिनै सेर कुराकानी गर्छु। स्वागत छ, धन्यवाद, नमस्ते। तपाईँ धरान बस्नुहुन्छ होइन, अब धरानमा ठुला ठुला संविधानका अभियानहरूमा सरिक भइराख्नु भएको छ। धरानबाट हेर्दै गर्दाखेरि जसरी अहिले नेपालमा सत्ता समीकरणको चर्चा छ, राष्ट्रपामा अब आफ्नै महामन्त्री अथवा प्रवक्ता मुकुल ढकालले चाहिँ पार्टीभित्र चाहिँ अब एउटा समीकरण अथवा के भनौँ त्यसलाई विश्लेषणात्मक एउटा त्यो टिप्पणी गर्दाखेरि उहाँ अहिले पार्टीबाट निलम्बित बन्न परेको अवस्था छ, यो समग्र घटनालाई तपाईँ एकजना स्वतन्त्र नागरिकको हैसियतले कसरी हेर्नु भएको छ? मैले चाहिँ यसलाई कसरी हेरेको छु भने पार्टीभित्र कतै हैकमवादी हो कि मेरो भनाइ र बुझाइ र विश्लेषण पनि हो। किन भन्नुहुन्छ भने जनतामा देखिएका तितामिठा शब्दहरू र तितामिठा विषयहरू जसले पनि त्यसलाई ल्याउनुपर्छ केन्द्रमा र पार्टीभित्र बहस गर्नुपर्छ, छलफल गर्नुपर्छ, राम्रा नराम्रा पक्षमा दुई पक्षमै बसेर छलफल गर्दै गर्दाखेरि र त्यसलाई अगाडि लिएर जाँदै गर्दाखेरि बिचमै त्यसलाई चाहिँ लानुभन्दा पहिले नै बिचमै एउटा चाहिँ निष्कासन पनि गरियो भनेदेखि त्यसमा चाहिँ अलिकति क्या यो चाहिँ राजतन्त्र जस्तो देखियो क्या सर, यस्तो तानाशाह एउटा राजतन्त्र तानाशाह जस्तै राजाको पालोमै एउटा मन्त्रीलाई चित्त नबुझ्दाखेरि तुरुन्तसँगले एउटा चाहिँ सिफारिसको भरमै एकल फोनको भरमा तुरुन्त बर्खास्त हुन्थ्यो कि, त्यस्तो हुनु हुँदैन, त्यो हुनु हुँदैन। जनताका विषयहरूमा गहन छलफल गर्नुपर्छ, गहन चाहिँ विश्लेषण गर्नुपर्छ। त्यहाँ राम्रा नराम्रा विषयहरू हुन्छन्, बोलेका विषयहरू हुन्छन्, काम गरेका विषयहरू हुन्छन्, सत्ताभन्दा पहिले रहेर बोलेका विषयहरू, सत्तामा पुगिसकेपछि काम गर्न नसकेका विषयहरू, जनताले त निहालेका हुन्छन् नि त।
यथार्थ विषयलाई जहिले पनि त्यसलाई चाहिँ सत्य तथ्य रूपमा ल यो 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 गल्ती भएछ, यो यो ठाउँ यस्तो भएछ, यो यस्तो भएछ भनेर चाहिँ ठ्याक्कसँग तपाईँहरू माझमा चाहिँ म यो विषय चाहिँ अगाडि लिएर जाँदैछु, यो लिएर आउँदैछु, यसरी काम गर्दैछु भनेर भन्ने पो त निष्कासन तत्काल तुरन्त निष्कासन गरेर बर्खास्त गरेर पच्युत गरेर अगाडि बढ्दैनमा पार्टीले निकास, सभापतिले निकास र जनताले हेर्ने दृष्टिकोणमा चाहिँ फरक हुन्छ र नकारात्मक सन्देश चाँडोभन्दा चाँडो जान्छ। अहिले राष्ट्रपाभित्र जति बेला यो इलामको निर्वाचन सकियो त्योभन्दा पश्चात चाहिँ बडो गौरवका साथ रवि लामे छाने र राष्ट्रपाले हामीले समीक्षा यात्रा गर्दैछौँ, एक महिना लामो समीक्षा यात्रा गरेर पार्टी किन हार्यो, अब हामी यो समीक्षा गरेर जनताहरूलाई भेटेर कार्यकर्तालाई भेटेर हामी समीक्षा लिन्छौँ भनेर बडो गौरवका साथ गरे, राष्ट्रपाका समर्थकहरू बडो खुसी भए, यस्तो त पहिले कुनै पनि राजनीतिक दलले गरेको थिएन, राष्ट्रपाले गरे कति राम्रो भनेर खुसी भए। तर पछिल्लो समय मुकुल ढकालले 38 जिल्लाहरू पुगेर एक महिनाभन्दा लामो समय लगाएर तयार गरेको त्यो समीक्षा यात्राबाट तयार गरेको प्रतिवेदन बुझाउँदै गर्दाखेरि चाहिँ यति बेला उनी निष्कासित हुन परेको अवस्था छ। यसमा समग्र पार्टीको दोष देख्नुहुन्छ कि मुकुल ढकालको दोष देख्नुहुन्छ कि रवि लामिछानेको दोष देख्नुहुन्छ, के छ यसमा? यसमा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको दोष देख्छु म चाहिँ। के कारणले ठ्याक्कै भन्नु? कारण चाहिँ के हो भन्नुदेखि जस्तै 38 जिल्लामा त घुम्नु भएको छ नि त, उहाँ त बस्ती बस्ती पुग्नुभयो नि त, भूगोल पनि हेर्नुभयो नि त, नदी नाला पाखा पर्वत सबै गरिब धनी व्यवसाय व्यापारी हरेक क्षेत्रकोसँग उहाँसँग त भेटघाट भयो नि त, विभिन्न मुकुल ढकालको विभिन्न राजनीति दल व्यक्तिहरू विद्वानहरू हरेक व्यक्तिहरूसँग भेटघाट त भयो नि त। त्यसमा चाहिँ आफ्नो पार्टीको चाहिँ के छ त अवस्था, त्यहाँ जनताले भनेका विषयहरू के हुन् त, जनताका भावना के छन् त, त्यो त ल्याउनु भयो नि त, टिप्पणी गरेर ल्याउनु भयो नि, ल्याउँदै गर्दाखेरि 38 जिल्लाको समीक्षा उहाँले चाहिँ जनताका विषय भूगोलका हरेक चिजको विषय लिएर आइसकेपछि सत्य तथ्य टिप्पणी लिएर आइसकेपछि तुरन्त बर्खास्त गर्नु चाहिँ तपाईँको हाम्रो सभापतिज्यूको गल्ती हो र पत्रकारमा हुँदाखेरि पनि हामीले देखेका छौँ, 24 न्युज चलाउँदै गर्दाखेरि पनि देखेका छौँ, विभिन्न राजनीतिक दलका विषयहरूमा चाहिँ एकदम घोर विरोध गरेर चाहिँ उफ्री उफ्री बोलेको पनि देखेका छौँ, हामीले देखेको छ नि त। तर आज उहाँ सत्तामा जाँदै गर्दाखेरि के मिडियाकर्मी खराब हो त, मिडियाकर्मी खराब हो त, हिजो उहाँ मिडियामा बस्दाखेरि सरकार खराब हुने, आज सरकारमा जाँदाखेरि मिडिया खराब हुने र अलिकति सरकारभन्दा बाहिर बसेर विरोध गर्दाखेरि पनि सरकारले काम गरेन भन्ने र आफू सरकारमा बसेर काम गर्दै गर्दाखेरि पनि अर्को पक्ष खराब भइदिने, त्यसले अब गर्ने के, अब लो भन्नुहोस् अब गर्ने के, पत्रकार महोदयज्यू सुमन सरज्यू तपाईँले पनि भनिदिनुहोस् मलाई यो अब गर्ने के त अब, र पूर्व पश्चिम जुन एउटा चाहिँ अभियान चलाउनु भएको थियो उहाँहरूले त्यतिखेर हामी पनि छक्क परेका थियौँ, खुसी भएका थियौँ हामी पनि, ओहो राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ भिजन नयाँ योजना जनताका विषय चाहिँ अब यो व्यक्ति यो पार्टीले ल्याउने भयो, अब राष्ट्रमा प्रधानमन्त्री बन्ने हैसियत राष्ट्रिय स्वतन्त्र पार्टीले राख्छ भनेर हामीले सोचेका थियौँ, हामीले बुझेका थियौँ, हामीले हेरेका थियौँ त्यतिखेर चाहिँ। तर अहिले आएर हेर्दै गर्दाखेरि बुझ्दै गर्दाखेरि अब यस्तै ताल बेताल यस्तै तरिका यस्तै प्रक्रिया हो भने 84 राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेको जति मत छ त्योभन्दा तपाईँको 3/3 घटेर जान्छ 84 अब राष्ट्रपा कहाँ छ भनेर खोज्नुपर्ने दिन आउन सक्छ, आफैलाई नसुधाएर नै कसैले औँला उठाउँदाखेरि उनीहरूमा चाहिँ कारवाही गर्नु हो, कार्यकर्ताहरू पनि त्यस्तै देखिन्छन् केही कार्यकर्ता केही यहाँनिर हजुर लीला सर यहाँनिर हिजो त्यो बैठक सकिएपछि राष्ट्रपाका केन्द्रीय सदस्यहरू माननीय ज्यूहरूले चाहिँ के भन्नुभयो भने सरकारमा के भन्छ पार्टीभित्रको आन्तरिक कुरा पार्टीभित्र बुझाउनु पर्ने प्रतिवेदन चाहिँ मुकुल ढकालले चाहिँ बाहिर लगेर मिडियामा छरप्रष्ट गरे हल्लाखल्ला गरे पार्टीलाई बदनाम गराउने काम गरे त्यसैले उनको कारवाही हुन चाहिँ जरुरी छ भनेर त्यहाँनिर आवाज उठायो, यसलाई चाहिँ कसरी? यस्तो अहिले काङ्ग्रेस र माओवादी भ्रष्टाचारमा लिप्त भएको जनताले चाहिँ प्रमाण हात हातमा बोकेर लिएर बसेका छन्, किन बसेका छन् भन्दाखेरि यस्तै विषय लुकाएको कारणले गर्दाखेरि हो कि होइन, पार्टीका पनि सत्य विषयहरू यथार्थ विषयहरू बाहिर आउनुपर्छ के, जनताले बुझ्ने तरिकाले विषय बाहिर आउनुपर्छ, कारवाही किन गर्ने? जब सत्य विषय यथार्थ विषय पार्टीले बाहिर ल्याउन सक्दैन भनेदेखि र त्यो काम गर्ने हैसियत राख्न सक्दैन भनेदेखि कुनै पनि पार्टी नेपालमा टिक्दैनन्, यो कुरा
तपाईहरुले रेकर्ड गरेर राख्नुहोस्। अब राष्ट्र पनि टिक्दैन, राष्ट्र पनि टिक्दैन, माओवादी पनि टिक्दैन, कुनै पार्टीहरु पनि टिक्दैनन्, किनभने पार्टी भित्र भएका कमी कमजोरी सत्य तथ्य बाहिर ल्याउनै पर्छ मिडिया मार्फतबाट, र त्यसबाट चाहिँ समीक्षा बैठक राख्ने हो, र ती कमी कमजोरी ल्याइसकेपछि मिडिया मार्फतबाट बाहिर हानिसकेपछि र यो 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 कमी कमजोरी थिए, यो यो बस्तीमा यो कमी कमजोरी भएको रहेछ, त्यसमा चाहिँ हाम्रो पार्टीको तर्फबाट समीक्षा बैठकबाट यो यो चिजहरू सच्याएर चाहिँ हामी अगाडि जानेछौँ भनेर त्यो विषय त बाहिर ल्याउनु पऱ्यो नि त, र लुकाएर राख्ने गल्ती लुकाएर राख्ने र जनतामा भएका कमी कमजोरी लुकाएर राख्ने बाहिर चाहिँ के ल्याउने त, लो भन्नुहोस् के चाहिँ ल्याउने त, बाहिर कमी कमजोरी पनि बाहिर ल्याउनु पर्छ सर। यही कारणले गर्दाखेरि नेपालमा राजनीतिक दलहरू पतन भएर गएकै कारण यही हो, माओवादी त्यसै पतन भएको होइन, कमी कमजोरी भित्रभित्रै गुम्स्यारी लागेको कारणले गर्दा विस्फोट भएर गएको हो। हामीले यथार्थ विषय बोल्ने कि नबोल्ने, हामी जनता हो, हामीले बोल्न पाइन्छ पाइँदैन, पाइन्छ, र एमाले किन तहस नस भयो, तपाईँले नै भन्नुभयो अनुसार राष्ट्रपाभित्र पनि कमी कमजोरी छ, आफ्नो कमजोरीलाई स्वीकार गर्न नसक्ने अर्को कमजोरी देखियो, तर यो हुँदै गर्दा पनि राष्ट्रपाका धेरैजना यस्ता समर्थकहरू छ जसले चाहिँ यति बेला त्यो प्रतिवेदन तयार गर्नु नै मुकुल ढकालको कमी कमजोरी थियो भन्दै यति बेला मुकुल ढकाललाई बहिष्कार अभियान सुरु गरेको छ, मुकुल ढकाललाई कतिले फोटो जलाउन थालिसकेका छन्, मुकुल ढकाललाई यति बेला गालीको वर्षा आएको छ राष्ट्रपाका समर्थकहरूको, यहाँ यो यो विषयलाई चाहिँ तपाईँले के भन्नुहुन्छ, यो मिल्थ्यो कि मिल्दैन? गुटबन्दीमा सरकार चल्छ सर, पार्टी चल्छ सर, गुटबन्दीमा गुटबन्दी हो त यो, अब गुटबन्दी गर्न खोज्यो नि त पार्टीभित्रै गुटबन्दी गर्न खोज्यो नि त राष्ट्रपाले, गुट कसले बनायो, रवि लामिछाने, रवि लामिछानेले गुट बनाउनु भयो त, र केही कार्यकर्ताहरूले गुट बनाउनु भयो, यो अल्पमतमा पऱ्यो, यो सत्य थियो, सही थियो, ठिक थियो, ठिक छ, 38 जिल्लाको चाहिँ यो टिप्पणी हो, रिपोर्ट हो, मुकुल ढकाल सत्य मान्छे हुन्, सही मान्छे हुन्, एउटा विज्ञ मान्छे हुन्, एउटा चाहिँ पार्टीका आधिकारिक व्यक्ति हुन्, उहाँले ल्याएका टिका टिप्पणीहरू डुप्लिकेट होइनन्, यो विषय हामीले चाहिँ मैले पनि यो विषय बोल्नुपर्छ र सञ्चार माध्यमबाट बोल्नुपर्छ, पार्टीबाट चाहिँ गल्तीलाई स्वीकार गर्नुपर्छ, हामीले स्वीकार गर्न सक्नुपर्छ, र जनतामा चाहिँ हामीले सत्य तथ्य लिएर जान सक्नुपर्छ, गल्तीको स्वीकार गर्न सक्नुपर्छ भनेर सभापति रवि लामिछानेज्यूले चाहिँ त्यो हिम्मत राख्नु पर्थ्यो, त्यो हैसियत राख्नु पर्थ्यो, अनि पार्टी पनि टिक्छ, कार्यकर्ता पनि टिक्छन्, जनता पनि टिक्छन्, त्यत्तिकै गाली गरेर हुन्छ? पार्टीका कार्यकर्ताले 8-10 जना कार्यकर्ताले 150-150 जना कार्यकर्ताले मुकुल ढकालको विरोध गरेर हुन्छ, गाली गरेर हुन्छ? हजारौँ लाखौँ जनताहरूले देखेको विषय छ यहाँनिर, राष्ट्रिय स्वतन्त्र पार्टीको पनि जनताले त मूल्याङ्कन गरिरहेको छ, त जनताले गरेको मूल्याङ्कन मुकुल ढकालले लिएर आउनुभयो, गल्ती के भयो, त्यो गल्ती छैन, ठिक छ, सही छ, हरेक पार्टीबाट यस्ता समीक्षाहरू हरेक पार्टीले चाहिँ यसरी आफ्नो जिल्ला जिल्लामा चाहिँ पठाउने र टिप्पणी लिने हैसियत राख्नुपर्छ, र राष्ट्रपालले राखेको थियो, तर जहाँनिर उहाँलाई चाहिँ बहिष्कार गर्यो त्यो कमी कमजोरी राष्ट्रिय स्वतन्त्र पार्टीको, सम्पूर्ण पार्टीको र सभापतिको हो। हजुर, जस्तो कि यति बेला राष्ट्रपाभित्र अब राष्ट्रपाको राजनैतिक भविष्य के त भन्ने खालका प्रश्नहरू पनि उठेको छ, होइन, तपाईँको विश्लेषणमा अब राजनीतिक भविष्य कस्तो छ राष्ट्रपाको? जस्तो कि तपाईँ निकै भनाइलाई आधार मान्ने हो भने र धेरैजना समीक्षकहरूको भनाइलाई आधार मान्ने हो भने अब राष्ट्रपाले रवि लामिछानेले उनको तपाईँकै भनाइमा आधार मान्ने हो भने उहाँहरूको गुटले चाहिँ आफ्नो गल्तीलाई स्वीकार्न चाहेनन्, हाम्रो यहाँनिर गल्ती भयो यहाँ सच्चिनपर्छ भन्दै गर्दा त्यो सच्चिनपर्छ भन्ने खबरदारी गर्ने व्यक्तिलाई नै कारवाही गरियो, अब राष्ट्रपाको राजनीतिक भविष्य के देख्नुहुन्छ त, के छ त अब राजनीतिक भविष्य राष्ट्रपाको? 84 यही तरिकाको हो भने म तपाईँहरूले रेकर्ड गरेर राखिदिनुहोस्, सुमन सर रेकर्ड गरेर राखिदिनुहोस्, यही तरिकाको कारवाही गर्ने, यही तरिकाको चाहिँ घमण्डी, यही तरिकाको हैकमवाद हो भनेर जनताका सत्य तथ्य विषयहरूलाई नबुझ्ने हो भनेदेखि र त्यसमा समीक्षा नगर्ने हो भनेदेखि र कमी कमजोरीलाई पनि स्वीकारेर जनतासँग माफी नमाग्ने हो भने 84 तपाईँको राष्ट्रपालाई धेरै गाह्रो मात्रै होइन, जनतामा जनताको माझमा भोट माग्नको लागि पनि गाह्रो पर्छ राष्ट्रपालाई, राष्ट्रपालाई किनभने कमी कमजोरी स्वीकार्नुपर्छ सर, कमी कमजोरी स्वीकार्न नसकै कारणले गर्दाखेरि देशमा विद्रोह भएको छ, देशमा आन्दोलन भएका छन्, विभिन्न आन्दोलन भएका छन्, किन भन्दाखेरि पार्टीभित्र राजनीतिभित्र र सरकारभित्र चाहिँ यो चाहिँ एक आपसमा चाहिँ कमी कमजोरी स्वीकार्न नसकै कारणले गर्दाखेरि प्यानलगतमा गइदियो राष्ट्रपा, प्यानलगतमा गइदियो, गुटबन्दीमा गइदियो पार्टीभित्रै, यो गुटबन्दी यो प्यानल हुनु हुँदैन,
सम्पूर्ण कार्यकर्ताहरू चाहिँ एकमुष्ट रूपमा एक ढिक्का भएर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु म। हजुर, जस्तो कि अब यो कुरालाई उ गर्दै गर्दाखेरि हिजो मुकुल ढकालले आफ्ना कुराहरू पुरा नभएपछि मुखमा कालो टेप लगाएर जसरी त्यहाँ विरोध प्रदर्शन गरे, यो अराजकताको पराकाष्ठा हो भन्ने पनि त्यहाँ उपस्थित राष्ट्रसभाका कार्यकर्ताहरूले भने, तपाईँको विचारमा चाहिँ यो अराजकता हो कि होइन कि उनले त्यो जसरी एउटा केन्द्रीय समितिको बैठकमा आफ्नो मुखमा कालो टेप लगाएर उपस्थित भए त्यो मिल्दियो कि मिल्दैन, त्यो तपाईँलाई के लाग्छ? मिल्छ, किन मिल्दैन? जब बोल्नु पाइँदैन, यथार्थ विषय राख्न पाइँदैन, जनताका विषय राख्न पाइँदैन, डेढ महिना कुद्दाखेरि कुनै पनि व्यक्तिले मारिदिएको भए, कुनै पनि भिरपाखामा लडेर मर्नुभएको भए, अथवा चाहिँ कुनै पनि जनताले चाहिँ त्यो चाहिँ विरोधको सिलसिलामा कुनै चाहिँ घेराबन्दीमा परेर केही हातपात भएको भए के हुन्थ्यो मुकुल ढकालको अवस्था? के डेढ महिना पागल हो उहाँ घुम्ने? के डेढ महिनासम्म घुमेर आउने? डेढ महिना, एक महिना, डेढ महिना, दुई महिनासम्म चाहिँ 38 जिल्ला कुद्नु भनेको के उहाँ चाहिँ यो भित्र सर्ट भएर हिँडेको त होइन नि, विषय बुझ्न जानुभएको हो नि त। अब विषय राख्न पाइँदैन भनेदेखि कालो टेप त लाउनै पर्छ, तपाईँ पनि लाउनुहुन्थ्यो, म पनि लाउँथेँ, जसले पनि लाउँछ। जब विषय राख्न पाइँदैन, बोल्नु पाइँदैन भनेदेखि पागलको रूपमा के घुमेर आउने मान्छे हो त, त्यसले गर्दाखेरि कालो टेप लाउनु सही हो, म चाहिँ समर्थन गर्छु यो चाहिँ।